नेपाली जनताले व्यवस्था परिवर्तनका लागि राजनीतिक दलहरूलाई निस्वार्थ सहयोग गर्दै आएका छन्। नेताले आह्वान गरेकै भरमा जनताले ठूला ठूला परिवर्तन ल्याएका छन्। जब सडकमा झर्छन्, नेताहरूले भोलिदेखि नै जनताको सेवामा तल्लीन हुने जस्तो गरी वचन दिन्छन्, भाषण सुनाउँछन्। तर दुर्भाग्य के छ भने जब राजनीतिक पार्टीहरूले परिवर्तित परिस्थितिको नेतृत्व सम्हाल्न पुग्छन्, त्यसपछि आम मानिसले अनुभूत गर्ने काममा ध्यान नै हुँदैन अनि जनताको असन्तुष्टिको तह पुरानै अवस्थामा पुग्छ। आम मानिस आवश्यकताको भारीले थिचिएरै बस्नुपर्ने हुन्छ। यसरी देशमा पटक पटक भएका परिवर्तनमा जनता आशावादी हुन्छन्। अब त हाम्रा कुराको सुनुवाई र आवश्यकताको सम्बोधन हुन्छ भनेर। तर राणाबाट अधिकार सम्पन्न बनाइएका राजादेखि जनताकै बीचबाट उठेकै नेतासम्मले नेतृत्वमा पुगेपछि दायित्व बोध गरेको देखिँदैन। जतिसुकै राजनीतिक परिवर्तन गरे पनि त्यसले जनताको जीवनमा शीतलता प्रदान गर्न सकेको छैन। सत्ता पाउनासाथ स्वार्थमा केन्द्रित हुने र उपलब्धिलाई संस्थागत नगर्ने प्रवृत्तिका कारण देश सधैँ राजनीतिक अस्थिरतामा गइरहेको छ। नेपालमा भएका मुख्य राजनीतिक परिवर्तन र लोकतन्त्र पछिको 1.5 दशक कस्तो रह्यो, आजको अङ्कमा हामीले त्यसका मुख्य पाटोको चर्चा गर्नेछौँ। 104 वर्ष लामो जहानिया राणा शासन र 2007 सालको परिवर्तन नेपालमा राणाहरूले 104 वर्ष लामो शासन गरे। आम मानिसको अधिकार कटौती गर्दै पारिवारिक स्वार्थमा केन्द्रित भएर गरिएको शासनले सर्वसाधारणको जीवन कष्टकर बनायो। देशको स्रोत साधन राणा परिवारले मात्रै दोहन गर्न थाले। राणा शासकले आम मानिसलाई रैतीको व्यवहार गरे। उनीहरूका विरुद्धमा बोल्ने जो कोही पनि सजायको भागीदार बन्नु पर्थ्यो। राज्यको सेवा सुविधाबाट वञ्चित गरिएका जनतालाई भर्खर सुरु भएको शैक्षिक गतिविधिमा समेत निषेध गरिएको थियो। बाहिरी मानिसले लेखपट गरे, आफ्ना विरुद्धमा माहौल सिर्जना हुने राणाहरूको बुझाइले सर्वसाधारण त्यो सुविधाबाट वञ्चित थिए। राणा शासकहरूले जनतालाई चरण शोषण गर्न थाले। त्यसपछि बिस्तारै उनीहरूका विरुद्धमा आवाजहरू उठ्न थाल्यो। नेपालमा सम्भव नभएपछि भारतमा बसेर समेत राणा शासनका विरुद्धमा भूमिगत रूपमा गतिविधि सञ्चालन भएका थिए। धेरै मानिसको पसिना र रगतबाट नेपालमा प्रजातन्त्रको स्थापना भयो। प्रजातन्त्रको स्थापनाले आम नेपालीमा खुसीको सञ्चार गर्यो। प्रजातन्त्र प्राप्तिले समाजमा केही सकारात्मक परिवर्तन ल्याउन सहयोग पनि गरेको थियो। तर संस्थागत गर्ने विषयमा गम्भीर भूल भएको देखिन्छ। 10 वर्षमै राजाले प्रजातन्त्र खाइदिए। राणाहरूले कमजोर बनाएका राजालाई जनताले शक्तिशाली बनाए। तर त्यही राज संस्थाले 10 वर्ष नबित्दै प्रजातन्त्र मास्न उद्यत भयो। 2017 सालमा तत्कालीन राजा महेन्द्र शाहले बहुदलीय प्रजातन्त्रलाई प्रतिबन्ध लगाउँदै पञ्चायती शासन व्यवस्थाको सुरु गरे। प्रजातन्त्रको त्यो 1 दशकपछि जनता फेरि शासककै विरुद्धमा सङ्घर्ष गर्नुपर्ने स्थितिमा पुगे। प्रजातन्त्र स्थापना भएसँगै त्यसबाट जनतालाई अधिकार सम्पन्न गराउने विषयमा हुनुपर्ने आवश्यक पहल हुन नसक्दा नै राजाले राणाकै व्यवहार दोहोरिएको देखिन्छ। पञ्चायती व्यवस्था र त्यस विरुद्धको सङ्घर्ष। राजनीतिक दलको सहारामै राणाहरूको पन्जाबाट फुस्किएका राजाले 10 वर्षमै प्रजातन्त्र मास्ने हरकत गरे। विश्वेश्वर प्रसाद कोइराला नेतृत्वको मन्त्रीमण्डल र संसदका दुवै सदनलाई 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्र शाहले प्रतिबन्ध लगाए। बहुदलीय व्यवस्थालाई प्रतिबन्ध लगाएसँगै उनले पञ्चायती व्यवस्थाको घोषणा पनि गरे। नेपाली राजनीतिक इतिहासमा राणा शासनपछि ज्यादै कठिन कालखण्डका रूपमा लिइने पञ्चायतमा सबै शक्ति राजाले आफूमा केन्द्रीकृत गरे। राजनीतिक सङ्घ सङ्गठन गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाइयो। देशमा विकासको मूल फुटाउने चर्को गफ दिएर सुरु गरिएको पञ्चायती व्यवस्था 30 वर्ष चल्यो। जनताका अधिकार कटौती गर्दै राजतन्त्र र पञ्चायतको जय जयकार नगर्नेलाई राजाले दुश्मन जस्तो व्यवहार गर्न सुरु गरे। समाज 2 ध्रुवमा विभाजित भयो। एक थरी पुरै पञ्चायतको विरोधमा लागे भने अर्का थरी पञ्चायतको पक्षमा निरन्तर बोलिरहे लागिरहे। तर राजाबाट खोसिएको प्रजातन्त्रका लागि नागरिकहरू सङ्गठित हुन थाले। दलहरूले पुनः भूमिगत शैलीमा पञ्चायतका विरुद्धमा आफूलाई गोलबद्ध गरे। नेपाली जनताले पञ्चायतका कारण दुःख पाएको र प्रजातन्त्रको पुनर्स्थापनाले जीवनमा परिवर्तन आउने अभिलाषासहित त्यसको विरुद्धमा लागे। राजाले गरेका हरकत र दमनबीच ज्यानको बाजी लगाएर गरेको आन्दोलनले पञ्चायत ढली छाड्यो। 2046 सालमा भएको पहिलो जनआन्दोलन पश्चात देशमा प्रजातन्त्रको पुनर्स्थापना भयो। आम जनताले देशमा अमन, चयन र शान्ति स्थापनाको आशा गरे।
खुसियाली साटासाट गरे, राजनीतिक दलहरूले विजय उत्सव मनाए, राजनीतिक वातावरण फेरियो, पञ्चायतको पन्जाबाट फुत्किएका जनताले अरू के प्राप्त गरे? यो मूल प्रश्न भने अहिले पनि अनुत्तरित नै छ। तर धेर थोर स्वतन्त्रताको उपयोग भने पक्कै गरेका हुन्। राजनीतिक गतिविधिले स्वतन्त्रता प्राप्त गरेका हुन्। तर दुर्भाग्यवश यो उपलब्धिलाई जनताको जीवन स्तरसँग जोड्ने प्रयासमा परिवर्तनका लागि लडेका नेताहरू नै सडकका मुद्दामा भने केन्द्रीकृत हुन सकेनन्। 2046 सालको परिवर्तन र दोस्रो जनआन्दोलनसम्मको अवस्था। पञ्चायती व्यवस्था अन्त्य र प्रजातन्त्रको पुनर्स्थापनापछि बनेको नयाँ परिस्थितिमा देशले काँचुली फेर्न सक्ने धेरै सम्भावनाहरू थिए। 2047 सालमा संविधान निर्माण गरियो। नागरिकलाई नयाँ संविधानले धेरै अधिकार पनि दियो। यद्यपि संविधानमा राजालाई नागरिक भन्दा माथि राखियो भन्दै विरोध पनि भयो। पछि राजाले त्यो अधिकारको दुरुपयोग पनि गरे। तर पनि राजनैतिक दलहरूले चाहेको खण्डमा केही राम्रा काम गर्न सक्ने अवस्था थियो। दलहरू आफ्नै स्वार्थमा केन्द्रित हुन थाले भने राज संस्थाले त्यही भित्रबाट फाइदा लिन उद्यत भयो, जसले गर्दा यो कालखण्डमा पनि जनजीविकाका विषय ओझेलमै परे। संविधानमाथि विमति राख्दै तत्कालीन नेकपा माओवादीले राज्य विरुद्ध हतियार सहितको युद्ध घोषणा गर्यो। 2052 साल फागुनदेखि 10 वर्षसम्म राज्य र विद्रोहीका बीचमा युद्ध चल्यो। युद्धका समयमा झण्डै 17,000को हाराहारीमा मानिसले ज्यान गुमाए भने सयौंको संख्यामा अहिले पनि बेपत्ता छन्। उता शान्तिपूर्ण राजनीतिमा रहेका दलहरू पनि राजाको आडमा संसदभित्र सरकार बनाउने र गिराउने खेलमा लागिरहे। संसदलाई स्वतन्त्र रूपमा काम गर्ने थलो बनाउने भन्दा पनि कसरी निष्क्रिय बनाउने धन्दा चलिरह्यो। पटक पटक संसद विघटनको खेलमा दलहरू लागिरहे, जसको असर संसदीय प्रणालीमाथि नै प्रश्न उठ्ने गरी पर्यो। दलहरूको आन्तरिक द्वन्द्वमा राज संस्थाले पनि मलजल गर्ने काम गरिरह्यो। यता संसदमा दलहरूका बीचमा लुछाचुरी भइरह्यो भने अर्कोतर्फ विद्रोही माओवादीले देशका ग्रामीण इलाकामा आफ्नो उपस्थिति बढाउँदै गयो। यही बीचमा राजा वीरेन्द्र शाहको वंश नै नाश हुने गरी दरबारभित्रै हत्या भयो। राजु वीरेन्द्रको हत्यापछि उनका भाइ ज्ञानेन्द्र शाह राजा बने। ज्ञानेन्द्र शाहले दलहरूलाई असक्षम घोषणा गर्दै शासन व्यवस्था पुनः आफ्नै हातमा लिए। राजाले शासन हातमा लिएपछि जनताका अधिकार कटौतीमा उद्यत भए। राजाको प्रत्यक्ष शासनका विरुद्धमा शान्तिपूर्ण राजनीतिमा भएका 7 दल र युद्धमा रहेको नेकपा माओवादी दुवैतर्फबाट मोर्चाबन्दी कसरी आन्दोलन सुरु भयो। 2062 को अन्तिममा चर्केको आन्दोलनले 2063 वैशाख 11 गते सार्थकता पायो। राजाले प्रतिनिधि सभाको पुनर्स्थापना गरिदिए। त्यसपछि गठन भएको सरकार र विद्रोहीका बीचमा शान्ति सम्झौता भएसँगै राजनीतिले नयाँ मोड लियो। देश संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो। यसरी 2046 सालमा भएको परिवर्तन पनि जनताका अधिकार र विकास निर्माणका काममा भन्दा राजनीतिक आन्दोलनकै लागि खर्च भएको थियो। जनताले लगाएका नारा र अपेक्षा यो कालखण्डमा पनि पूरा हुन सकेन। देशले युद्ध भोगेको भए पनि देशभर राजनीतिक चेतको सञ्चार भने यो अवधिमा राम्रैसँग भयो। महिला, उत्पीडित र पछाडि पारिएको समुदायले आफूलाई राज्यको मूल प्रवाहमा समाहित गराउने प्रयास यही समयदेखि सुरुवात भएको मानिन्छ। के भयो लोकतन्त्रका 15 वर्षमा? 2062-63 को दोस्रो जनआन्दोलनपछि झण्डै 250 वर्ष लामो राजतन्त्रात्मक व्यवस्थाको अन्त्य भयो र देश संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो। दलहरूले राजतन्त्रलाई विदा गरिदिए। पुराना कमजोरी सच्चिने आशासहित जनताले दोस्रो जनआन्दोलनमा नेताहरूलाई सघाए। फलस्वरूप 2063 वैशाख 11 गते देशमा प्रजातन्त्रको पुनर्स्थापना हुँदै त्यसकै जगमा मुलुक अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा प्रवेश गरेको छ। राजतन्त्र हटेपछि दलहरूले मुलुकलाई 15 पटक नेतृत्व गरिसकेका छन्। शान्ति सम्झौतामा उल्लेख भएअनुसार देशमा संविधान सभाको निर्वाचन भयो। 2 वर्षमा संविधान जारी गर्ने भन्दै 2064 सालमा भएको पहिलो संविधान सभाले 4 वर्ष व्यतीत गर्दा पनि संविधान दिन नसके विघटन भयो। दलहरूबीचको असमझदारीले 601 सदस्यीय जम्बो संविधान सभाले कुनै काम नै नगरी विघटन हुन पर्यो। संविधान सभाका लागि भनेरै वर्षौंदेखि सङ्घर्ष गरेका दलहरूकै कारण संविधान नै जारी नगरी संविधान सभाको विघटन हुनुले परिवर्तनलाई कति गम्भीरतापूर्वक लिएका रहेछन् भन्ने प्रश्न हुन्छ। आन्दोलनको भरमा आएको परिवर्तनलाई दलहरूले संस्थागत गर्न नसक्दा दोस्रो संविधान सभाको निर्वाचन न्यायालयको प्रमुखले गराउनु पर्ने अवस्था आयो। जनतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने प्रण गरेका उनीहरूका बीचमा यति धेरै स्वार्थ देखा परे कि कुनै पनि बिन्दुमा सहमतिलाई स्वीकार गर्न सक्ने परिस्थिति उत्पन्न भएन।
नेताहरूले देखाएको सत्ता र शक्ति केन्द्रित व्यक्तिवादी चरित्र तथा अलोकतान्त्रिक व्यवहारले मुलुकमा पटक पटक राजनीतिक दुर्घटना भइरह्यो। पहिलो संविधान सभामा सबैभन्दा ठूलो दल बनेको नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सरकार गठन भयो। सरकारले तत्कालीन प्रधान सेनापति रूपमांगत कटुवाललाई हटाउन खोज्यो। कटुवाललाई हटाउने सरकारको निर्णय तत्कालीन राष्ट्रपति रामवरण यादवले फिर्ता गरिदिए। त्यसपछि 9 महिनामै माओवादीको सरकार ढल्यो। यो सँगै सरकार हेरफेर हुने पुरानै अवस्थामा देश पुग्यो। चुनाव हारेका नेकपा एमालेका नेता माधव कुमार नेपाललाई संविधान सभामा लगेर प्रधानमन्त्री बनाइयो। यस्तै काममा केन्द्रित भएर बितेको 4 वर्षको कालखण्ड दलहरू निर्वाचन गराउन पनि बाहिरको व्यक्ति खोज्नुपर्ने अवस्थामा पुगे। सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा गठन भएको मन्त्रीमण्डलले गराएको दोस्रो संविधान सभाको निर्वाचनमा दलहरूले भाग लिए। यसको परिणाम पहिलेको भन्दा फेरिएर आयो। पहिलो दल माओवादी केन्द्र तेस्रो स्थानमा झर्यो भने नेपाली कांग्रेस र एमाले पहिलो र दोस्रो स्थानमा पुगे। दोस्रो संविधान सभाले भने 2 वर्षको अवधिमा संविधान दियो। अहिले मुलुकमा पहिलो पटक संविधान सभाबाट चुनिएर आएका जनताको प्रतिनिधिले लेखेको संविधान छ। त्यही अनुसारको शासन चलिरहेको छ। तर परिस्थिति कुरूप बन्दै गएको छ। जनताले स्वतन्त्रता त उपयोग गरिरहेका छन्, तर शासन गर्नेहरू सत्ताको लुछाचुडीमा मात्रै ध्यान दिने गरेकाले जनजीवनमाथि उठाउने विषयमा कसैलाई पनि चासो छैन। राजालाई हटाएर स्थापित गणतन्त्रमा नेताहरूले आफूहरूलाई नै राजा महसुस गर्न थालेका छन्। दलका गतिविधि र नेताहरूको जीवनशैलीलाई आलोचकहरूले श्रीपेश बिनाका महाराजा भनेर सम्बोधन गर्न थालेका छन्। संविधान जारी भएपछि पनि राजनीतिक दलहरूले अब राजनीतिक एजेन्डा छाडेर जनजीविकामा केन्द्रित हुनुपर्छ भन्ने सोचमा अझै पुगेका छैनन्। 2072 को संविधान अनुसार देशमा अहिले 3 तहको सरकार छ। स्थानीय, प्रदेश र संघीय सरकार गठन भएर पनि आफ्नो आधा कार्यकाल पूरा गरिसकेका छन्। 2074 सालमा भएको निर्वाचनमा दलहरूले आफूहरूलाई 3 तहको सरकारमा स्थापित गरेका छन्। स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेस र माओवादी केन्द्रबीच चुनावी तालमेल भयो। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा समेत सहकार्य गर्ने भन्दै भएको समझदारी माओवादी केन्द्रले तोड्दै एमालेसँग सहकार्य गर्न पुग्यो। एमालेसँग सहकार्य मात्रै भएन, निर्वाचनपछि 2 पार्टीका बीचमा एकीकरण भएर नेकपा बन्यो। 2 दलको एकीकरणपछि झण्डै 2/3 मत सहितको सरकार बन्यो। निकै नै शक्तिशाली सरकार बनेकाले अब देश विकास हुने भन्दै आम मानिसमा लामो समयपछि राजनीतिक क्षेत्रले खुसी दिएको थियो। तर दुर्भाग्यवश परिस्थिति ठीक उल्टो बन्यो। सरकार गठन भएदेखि नै पार्टीको आन्तरिक झमेला पर्दै गयो। सरकार ठूला कुरामै सीमित रह्यो र धेरै समय सत्ता जोगाउने खेलमै प्रधानमन्त्री व्यस्त भइरहेका छन्। नयाँ संविधान कार्यान्वयनको जिम्मेवारी पाएको सरकार संविधानका प्रावधानलाई मिच्दै अगाडि बढ्यो। प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गरिदिएपछि सर्वोच्चले असंवैधानिक भन्दै त्यसलाई खारेज गरिदियो। दल फुटाउने अध्यादेशको सहारा लिएर अस्थिरतामा खेल्ने प्रयास कार्यकारी प्रमुखबाट भइरह्यो। संवैधानिक परिषद सम्बन्धी संविधानका प्रावधानलाई कुल्चदै संवैधानिक निकायलाई दलीय अखडा बनाउन सरकार केन्द्रित भयो। माग्ने नगरिएका विषयमा आदेश गरेको भन्दै नेकपाको विवादमा अदालतको पनि आलोचना भइ नै रहेको छ। 2 दल मिलेर बनेको नेकपाको माओवादी केन्द्र र एमाले पूर्ववत अवस्थामै फर्किएका छन्। प्रतिनिधि सभालाई काम गर्न नसक्ने अवस्थामा पुर्याएर पुनः ताजा निर्वाचनको कुरा गरिँदैछ। लोकतन्त्र पछिका 15 वर्षको अवधिलाई हेर्दा दलहरूले संसदीय व्यवस्थामाथि नै प्रश्न उठ्ने खालका हरकत गरेका छन्। जनतामा इतिहासमै धेरै निराशा देखिएको छ। पछिल्लो वर्ष कोरोना महामारीका कारण जनजीवन अस्तव्यस्त छ। तर यस्तो अवस्थामा पनि सरकारका मन्त्रीहरूले त्यसको गलत फाइदा उठाएको निष्कर्षमा संसदीय समितिहरू नै पुगेका छन्। यस्तो प्रवृत्तिले जनतालाई लोकतन्त्रमा आफ्नो जीवन उठाउन सकिने ठाउँ रहेनछ भन्ने भान हुँदै गएको छ। अझ पछिल्लो समय त दलहरू कसरी शक्ति आर्जन गर्ने भन्नेमा मात्रै केन्द्रित छन्। जनतालाई अन्तिम लडाई भनेर आन्दोलनमा हुमिएका व्यक्तिहरू नै राष्ट्रप्रमुखदेखि कार्यकारी प्रमुखसम्म छन्, तर उनीहरूलाई जनजीविकाका प्रश्नसँग कुनै लगाव नै छैन। राजनीति यसरी नै अगाडि बढ्ने हो भने गरिखाने वर्गको जीवनस्तरमा परिवर्तन आउन सक्ने छैन। बोल्ने स्वतन्त्रताले मात्रै पनि मानिसको जीवन परिवर्तन हुन सक्दैन। नेताको भाषण दलका घोषणापत्र सुनाउन र देखाउनका लागि मात्रै होइनन्। जबसम्म दल उनीहरूको नेतृत्व प्रति सचेत हुँदैन तबसम्म परिस्थितिले कोल्टे फेर्न सम्भव देखिँदैन। उपलब्धि संस्थागत नगर्दा जनता सधैँ निराश।
राणा शासन विरुद्धको आन्दोलन होस् या गणतन्त्र प्राप्तिका लागि गरेको सङ्घर्ष, सबैमा आम मानिसले खाली खुट्टा सडकमा बजारेकै छन्। नेताहरूले हरेक आन्दोलनलाई अन्तिम भन्दै सत्ता हात पर्नासाथ सबैको जीवनमा कायापलट हुने सपना देखाउँदै आए। तर हर परिवर्तनपछि जनतालाई केन्द्रमा राखेर योजना नबनाउनु र आम मानिसका आवश्यकतालाई पूरा गर्नुपर्छ भन्ने भान नेतृत्वमा नहुनुको परिणाम नेपाली जनताले भोगिरहेका छन्। ज्यानको बाजी लगाएर दिएको साथलाई नेताहरूले सत्तामा जाने भर्याङ मात्रै बनाएकाले पनि यस्तो परिस्थिति आइरहेको छ। नेताहरूमा हामीले जे गर्दा पनि हुन्छ भन्ने मानसिकता छ। उनीहरू कतैबाट नियन्त्रित भएको महसुस नै गर्दैनन्। जनताको जीवनस्तरमा ठुलो परिवर्तन नआए पनि अब समय बदलिएको छ। जनता प्रश्न सोध्न सक्ने अवस्थामा छन्। प्रविधिको विकासले नेताहरूका गल्तीलाई आम मानिसले नजिकबाट निहाल्ने मौका पाएका छन्। राजनीतिक दलहरूले अब पनि जनतालाई केन्द्रमा राखेर अगाडि बढेनन् भने हिसाब किताब जनताले आफै गर्नेछन्। त्यो चुनावी मैदानमा पनि हुन सक्छ या अरू कुनै मञ्चमा। जनताले मौका पाउनासाथ औँला उठाउनेछन् र उठाउनु पर्नेछ। जबसम्म जनताले नेताको गल्तीमा साथ दिइरहनेछन् त्यो बेलासम्म उनीहरूले आफूलाई राजा र आम मानिसलाई रैती सम्झि नै रहनेछन्। लोकतन्त्र प्राप्ति भएको 15 वर्ष पुगेको छ। यस अवधिमा भएका गतिविधिको हिसाब किताब जनताले खोज्ने समय आएको छ। यसरी नै सत्य नेताहरूलाई स्वेच्छाचारी ढङ्गले चल्न दिएमा परिस्थिति थप खराब बन्दै जानेछ। सधैँ नेतालाई सडकमा साथ दिएका जनताले अब भने हिसाब माग्नुपर्ने बेला आएको छ।